NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Ugarb cement. Mero desh, mero jagdamba cement. Unastare pramdin ko parparda naam Marble. केबी सैम डुबाल ब्रांड हमरो सामान हमरै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट मिल अब नया ट्रेंडी पेट बाटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद अस्पताल नेपाल लाई किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि परम्परा आयुर्वेदिक दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ आज हामी लगातार 3 घण्टादेखि बसमा छौं लगातार आज म डलेदुराबाट धनगढी हुँदै काठमाडौँ आएर लगातार बसमा बसेको छु डलेदुरामा आज हामीले धेरै सोहरू गर्यौं जनतासँग नेतालाई राखेर गर्यौं प्रधानमन्त्री शेरबहादुर देवको हामीले अन्तर्वार्ता गर्यौं र यतिखेर म काठमाडौँ क्षेत्र नम्बर 2 को बारेमा चर्चा गरिरहेको छु काठमाडौँ क्षेत्र नम्बर 2 मा कसले बाजी मार्ला उनसरी घरतीले कि मणिराम फुयालले तपाईं भन्नुस् कोसराज सुवेदी जी कसरी बाजी मार्छ यसपाली म कोसराज सुवेदी पहिलो त काठमाडौँ क्षेत्र नम्बर 2 को लौरोबाट उम्मेदवार यसपालीको बाजी काठमाडौँ क्षेत्र नम्बर 2 मा लौरोले मार्छ कोसराज सुवेदीले मार्छ र 81,000 मतदाताले मार्छ कारण के बताउनुस् 1 2 3 कोसराजलाई किन मैले असारको 7 गते मैले मेरो उम्मेदवारी घोषणा गरेर लगातार 5 औं लेभलको घरदैलो कार्यक्रम गरिसकेको छु 81,000 मतदातामा 74,000 मतदातालाई घरमै गएर निमन्त्रणा पत्र बाँडेको छु निमन्त्रणा दिनुभयो तर तपाईँको निमन्त्रणा पत्र जनताले स्वीकारे एकदमै स्वीकार्नु भएको छ एकदमै स्वीकार्नु भएको छ स्वीकारेर हामीले डाटाबेसमा पनि काम गरिसकेका छौँ हामी लौरोले यो पल्टको 4 गतिको निर्वाचनमा ल्याउने मत भनेको 27,623 कारण के होइन मैले घरदैलो गरेको छु त्यहाँनिर गठबन्धनबाट अनुसारी दिदी हुनुहुन्छ मणिराम दाई एमालेबाट हुनुहुन्छ पुरानालाई टेस्ट नगर्ने नयाँ ल्याउने भन्ने उहाँहरूको चाहना छ एकदमै टेस्ट नगर्ने नयाँ ल्याउने भन्ने चाहना छ नयाँ ल्याउने भन्ने चाहना छ जम्मा 30 जना उम्मेद्वार हुनुहुन्छ नयाँ को को छ 30 जना उम्मेद्वार हुनुहुन्छ 2 जना बाहेक 28 जना रहे 28 जना मध्ये मैले पछाएर उहाँहरूलाई चाहिँ पछि पार्दै म चाहिँ 1 नम्बरमा आउने हो र कोसराज सुवेदीले हो महिला हो नि त उहाँको पछिमा जनमत छैन त्यहाँ होइन महिला पुरुषको कुरै छैन सक्षम मान्छेलाई ल्याउने हो सभामा भइसकेको थिए होइन उहाँ पहिला के हुनुभयो त्यो जनताले हेरेका छैनन् पार्लियामेन्ट हाकेको उहाँ पहिला के हुनुभयो मान्छेले हेरेका छैनन् अहिले उहाँ पनि प्रतिनिधि सभाको लागि उम्मेद्वार हुनुहुन्छ म पनि उम्मेद्वार छु जनताले त्यसरी हेर्नु भएको छ तर दुईटा नेतालाई अहिले चाहने चान्स नै छैन 2 नम्बर क्षेत्रका जनताले किन भनिसिन्छ भने काठमाडौँको 2 नम्बर क्षेत्रले राष्ट्रपति पनि पायो प्रधानमन्त्री पनि पायो तर नाङ्ले भारेका जनताले आफ्नो बिरामी हुँदाखेरि आँगनमा आउने बाटो पनि पाएन नि त एम्बुलेन्स आउने बाटो पनि पाएनन् भने पार्टी व्यवस्थाबाट हुँदैन भन्ने कुरा उहाँहरू क्लियर हुनुहुन्छ तर पार्टी व्यवस्था भनेको त पार्टी व्यवस्था हो नि लोकतन्त्रमा त होइन व्यवस्थाको विकल्प छ विकल्प छैन पार्टीको विकल्प पार्टी नै हो तर पुरानालाई होइन पार्टीमा पनि नयाँ अनुहारलाई भन्नुभएको छ अनि तपाईँ पनि त पार्टी खोलेर आउनु भएको छ नि त लौरो अभियान पनि पार्टी हो नि त लौरो अभियान पनि आफैमा पार्टी होइन एकदमै हो हाम्रो यो नयाँ पार्टी फरक छ यो नयाँ पार्टी हो नयाँ अनुहार हो नयाँ टेस्ट खोज्नु नयाँ पार्टी भने पनि तपाईँमा के फरक छ यस्तो छ नयाँ पार्टीमा नयाँ टेस्ट छ मान्छेले नयाँ टेस्ट यस्तो म फाइनेन्सियल सेक्टरको एक्सपर्ट मैले 20 औं वर्ष फाइनेन्सियल सेक्टरमा बिताइसकेको छु म एज अ डिपुटी सिओको जागिर छोडेर अहिले म राजनीतिमा आएको छु म राजनीतिमा किन आएँ भन्दाखेरि मैले मेरो सेक्टरमा धेरैजनालाई रोजगारीहरू सिर्जना गरेको छु 25,000 अभिकर्ताहरू उत्पादन गरेका छु 20 वर्षमा त 125,000 अभिकर्तालाई सिग्नेचर गरेको सर्टिफिकेट दिएर एउटा दालमा खाने प्लेटफर्मको लागि अगाडि धकेलेको छु मैले अब त्यतिलाई मात्रै गरेर भएन एउटा सेक्टरलाई मात्रै गरेर भएन 2,92,00,000 नेपालीलाई कसरी समृद्धि ल्याउन सकिन्छ भनेर सोचेँ त्यो चाहिँ राजनीति रहेछ अनि राजनीतिमा पनि अब कहाँ चाहिँ लाग्ने त म वडा अध्यक्षमा उठेको थियो भने मैले वडा हेर्न सक्थेँ होला मेयरमा उठेको थियो भने एउटा गाउँपालिका अथवा नगरपालिका हेर्थेँ होला म प्रदेशमा थियो भने मैले प्रदेश होला मैले चाहिँ केन्द्रीय राजनीति गर्यो भने चाहिँ 2,92,00,000 नेपाली
हामीलाई समेट्न सक्छु भन्न थाले जनताले तपाईमा के फरक छ हैन त्यो त उखान मात्रै हो हैन उखानमा कानै चिरेको मध्ये कानै चिरेकोले पनि राम्रो गर्न सक्छ नि त ल्याउन त कोही ल्याउनु नै पर्ने छ हामीले 32 औं वर्ष हेरियो पार्टी व्यवस्थामा मैले पनि भोट हाले हजुरले पनि भोट हाले जनताले पनि हाल्यो तर जे सोचेको छ जनताले त्यो त पार्टीको विकल्प खोज्नु हुँदैन के नेताको विकल्प खोज्नुस् तर सिस्टमको विकल्प छैन पार्टी हैन अहिले चाहेको भनेको नो नट अगेनमा पनि पार्टीको विकल्प खोजेको हैन नि त पुरानालाई नल्याउ है तपाईहरुले ठुल्ठुला नेताहरुको विरुद्ध चलाएको अभियान हो नि यस्तो छ ठुल्ठुला हैन के उहाँहरु धेरै पल्ट भो बूढो हुनुभयो उहाँलाई हामीले आराम गराम सम्मान राखौ मैले मेरो बुवालाई सम्मान राखेको छु भने मेरो बुवा समानका बुवाहरुलाई हजुरबुवाहरुलाई सम्मान राख्ने हो नि त अब हामीले उहाँहरुलाई सम्मान बिदा गरौं राखौं र हामीले नयाँ जेनेरेसन पार्टीमा पनि योग्य उम्मेदवारहरु यंग जेनेरेसन हुनुहुन्छ नि पार्टीले पनि विकल्पको रूपमा नयाँ ल्याउन सक्नु पर्यो नि त आज म त एउटा इन्स्टिच्युटमा लामो समय बिताइसकेको मान्छे आउनु पर्ने जरुरी थिएन पार्टीकै वितृष्णाको कारणले गर्दा आज म राजनीतिमा आइरहेको छु भनेको म एउटा 2.92 करोड नेपालीको एउटा पात्र मात्रै हो सदनमा जान खोजिरहेको रविले मैले नेपालीको समृद्धिको लागि मैले धेरै समृद्धिका कुराहरू राख्न सक्छु मैले नेपाललाई कसरी राम्रो बनाउन सक्छ भन्ने कुरामा कसरी राम्रो बनाउन सकिन्छ यस्तो अहिले हामीले धेरै कामहरू गर्नुपर्छ एउटा कुरा म केबाट जोड्न सुरु गर्छु भने आज 14 वर्ष भन्दा मुनिका बालबालिकाहरू 29% को हारारीमा हुनुहुन्छ जुन 90 लाखको हारारीमा हो यी बालबालिकाहरू प्रत्येक दिन कोही पढाइको न्यूमा कोही रोजगारीको निमा वैदेशिक रोजगारमा जाने अथवा उच्च शिक्षाको लाने जाने क्रम छ यसलाई हामीले रोक्न जरुरी छ रोकिएन भने अबको 15 वर्ष पछाडि नेपाल चाहिँ वृद्ध आश्रमको सहर हुन्छ र ओल्डबाट बुढाबुढीहरू यहाँ बस्न आउँछन् र यहाँ यङ जेनेरेसन कुनै पनि हुँदैन र देश चाहिँ धाराशय हुन्छ यसलाई हामीले रोक्न जरुरी छ सरकारले के भन्छ भने पढ्नलाई विद्यार्थी पठाउनु पर्छ भन्छ त्यहाँ विद्यार्थी मात्रै गइरहेछ नि अरबौँ खरबौँ पैसा पनि गइरहेछ र ती जाँदै गरेका विद्यार्थी पढिसकेपछि फर्किने अवस्था छैन भने त देश त विकराल स्थितिमा छ अब हामीले विद्यार्थी पठाउने होइन विद्यार्थी कसरी ल्याउने भनेर चाहिँ टेक्नोलोजी सहितको विद्यार्थी कसरी ल्याउने त हो विद्यार्थी ल्याउने अवस्था छ हामीले यदि ड्रोन टेक्नोलोजीको शिक्षा तपाईँको आइटीको हब यदि नेपाललाई बनाउन सक्यौँ भने यस्तो राम्रो टेम्परेचर भएको देशमा त धेरै विद्यार्थीहरू नेपाल आउन चाहनुहुन्छ र हामीले चाहिँ विद्यार्थीहरू ल्याउन सक्यौँ टुरिस्टकै रूपमा विद्यार्थी ल्याउन सक्यौँ अथवा हामीले धार्मिक टुरिस्टहरू ल्याएर पनि हामीले प्रबन्धन गर्न सक्यौँ हामीसँग सगरमाथाको देश हो धेरै गर्नुपर्ने कामहरू धेरै छ हाम्रो शिक्षा नीति पनि कस्तो छ भने व्यवहारिक छैन शिक्षा गुगल र गुरुकुलको फ्युजन सहितको शिक्षा हुनुपर्थ्यो व्यवहारिक हुनुपर्थ्यो आज तपाईँको हाम्रो नानीहरू 10 पढ्छ 12 पढ्छ घरमा पाहुना आउँदाखेरि नमस्कार गर्न जान्दैन भने त्यो शिक्षाको काम छैन नि त व्यवहारिक भएन व्यवहारिक चाहिन्छ र आइटी अबको जमाना भनेको आइटी हो डिजिटल बनाउँदै जाने हो ओल्ड आज डिजिटलतिर गइसक्यो भने नेपाललाई पनि डिजिटल हुनको लागि त्यो टेक्नोलोजीमा हामी लाग्न जरुरी छ त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि काठमाडौँ क्षेत्रमा दुईको कुरा गर्न चाहन्छु त्यहाँ राप्रपाको मुद्दा कुन्ती पोखरीको अवस्था के छ ठ्याक्कै भन्नुहोस् उहाँ कति नम्बरमा हुनुहुन्छ म अहिले ठ्याक्क भन्दिनँ एक नम्बरमा कोसरा सुवेदी लौरोबाट छ जित्ने कुन्तीले कि तपाईँले जित्ने लौरोले कोसरा सुवेदी जित्ने लौरोले कोसरा सुवेदीले त्यो जित भनेको त्यहाँका 81,000 भन्दा बढी मतदाता भन्नुभएको छ हामीहरूले राम्रो काम गरेका छौँ तिनैजनाले उहाँहरूको तर्क छ उहाँहरूले के राम्रो काम गर्नुभएको छ त्यहाँ जनताले बुझेका छन् जनताकामा गएर तपाईँले सर्वेक्षण गर्नुहोस् अहिले तपाईँ 20 त्यहाँका मतदातालाई सोध्नुहोस् कसलाई भोट हाल्ने भनेर उहाँले भन्नुहुन्छ स्याम्पलिङ गर्न सकिन्छ किनभने मैले 5 लेभलको घर दैलो कार्यक्रम गरेको छु र असारको 7 गतेदेखि मैले 5 महिनादेखि घर दैलो कार्यक्रम गरेको छु र मेरो कमिटमेन्ट तपाईँकै टेलिभिजनबाट 5 निरन्तर घर दैलो गर्ने म कमिटमेन्ट चाहिँ यहाँबाट गर्न पनि चाहन्छु र मैले घर घरमा त्यो कुरा भनि पनि सकेको छु व्यवहारमा उतार्नको लागि मैले यहाँ कमिटमेन्ट गरिरहेको छु दाजु व्यवहारमा उतार्नको लागि आज उहाँहरूको गुनासो के छ भने आज उहाँहरूको गुनासो के छ भने मतदाताको उम्मेद्वार एकपल्ट भोट माग्न आइसकेपछि 5 हामीले नाकमुख देखेनौँ भन्ने जुन गुनासो छ त्यो म गुनासो रहन दिन्न म अनि अहिले अरू के कुरा पनि तपाईँलाई जोड्छु भने आज यो मेरो मैले मेरो मनसाय राखेको मेरो धारणा राखेको आज यो 45 इन्टरभ्यू हो 45 इन्टरभ्यू र लास्ट इन्टरभ्यू हो चुनाव केन्द्रित र जितेर तपाईँसँग म पहिलो इन्टरभ्यू दिन आउँछु दाइ जित्ने भनेको यसपालि लौरोले काठमाडौँ क्षेत्र नम्बर 2 हामीले किनभने मैले तपाईँलाई डाटाबेसमा कुरा गरेको छु साइन्स अहिलेसम्म फेल भएको अवस्था छैन डाटाबेसमा तपाईँले कुरा गर्दै लौरोले कसरी जित्दैछ 1-2-3 लौरोले यस्तो मैले पहिलो कुरा घर दैलो गरेको छु राम्ररी 5 लेभलसम्मको त्यहाँका जनताले नयाँ अनुहार छान्नु भएको छ म नयाँ अनुहारको रूपमा छु त्यहाँका मान्छेले योग्य सोच्न सक्ने व्यक्ति भन्नुभएको छ म म्यानेजमेन्टको एउटा एक्सपर्ट हो 20 मैले म्यानेजमेन्टमा बिताएको छु त्यहाँका मान्छेले शिक्षा प्रेमी मान्छे भनेर म कुनै टाइमको एउटा टिचर पनि हो अहिले पनि मैले स्कुल कलेजहरू सञ्चालन गरिरहेको छु भनेको सबैको प्याकेज म हो
सबैको जम्बो प्याकेज म हो। आज काङ्ग्रेसले उम्मेदवारकै रूपमा मलाई त्यहाँका जनताहरूले छान्नु भएको छ, मान्नु भएको छ। आज समाजवादीले त हाम्रो उम्मेदवारै तपाईँ हुनुभयो, हामीले हाम्रो गठबन्धनलाई भोट हाल्न सक्ने अवस्था छैन भन्नुभएको छ। माओवादीकै यङ स्टारहरूले दाई तपाईँ हो योपल्टको लागि हाम्रो उम्मेदवार चाहिँ, हामी अरू केही जान्दैनौँ, तपाईँलाई हामी जान्दछौँ भनेको छ। एमालेकै पनि त्यहाँबाट वितृष्णा भएका उम्मेदवारहरूले ल कोषराजी योपल्ट तपाईँ हो गरेर देखाउनुहोस् है, हामी चान्स चाहिँ दिन्छौँ भन्नुभएको छ। राप्रपाको उम्मेदवारले जित्ने सम्भावना छैन, जित्ने भनेको अवस्था के छ? जित्ने भनेको कोषराज सुवेदी माओवादीको राप्रपाको एमालेको फर्स्ट म हो, सेकेन्ड थर्ड फोर्थको चाहिँ मैले क्यालकुलेसन गरिसकेको छैन, को आउँछ भनेर क्यालकुलेसन गरेको छैन, तर फर्स्ट चाहिँ कोषराज सुवेदी हो दाई, त्यो ग्यारेन्टी हो। म डाटा बेस सहित गर्दै मैले जित्छु, डाटा पेस गरेर जित्नु भएन, मैले जिते नजिते म पाँच वर्ष जनताको घर दैलो गर्छु, जिते पनि नजिते पनि, तर म जनताले जिताएर मलाई घर दैलो गर्ने वातावरण बनाइसक्नु भएको छ। त्यसको लागि अब मङ्सिर चार गते हामीले कुर्नै पर्छ। जितेर के हुन्छ पार्लियामेन्ट? स्वतन्त्र व्यक्तिले जितेर होइन, एकजनाले जित्दा पनि धेरै कुरा हुन्छ, बिउ भनेको एकजनाबाटै हुने हो, एउटा बिउबाटै धेरै अन्न बालीहरू फैलिने हो। त्यस्तै म बिउ के बनाउने, मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने, मन्त्री ठुलो कुरो होइन, सरकार ठुलो कुरो होइन, भिजन मिसन देश बनाउनु ठुलो कुरो हो। मैले मेरो कुराहरू सदनमा राख्छु, मैले समृद्धिका कुराहरू सदनमा राख्छु, र सदनमा मैले बोलेका राम्रा कुराहरू यदि सरकारको लेभलबाट समर्थन भएन भने अर्कोपल्ट आउने पाँच वर्षको चुनावमा उहाँहरूलाई असर गर्छ। नेताको सरी भिजन चाहियो, इमानदारी त चाहियो नि। म इमान्दार, मैले फाइनेन्सियल इन्स्टिच्युटमा बिस वर्ष बिताएको छु, म बिमा अभिकर्तादेखि डिपुटी सिओसम्म पुगेको नेपालको पहिलो व्यक्ति हो। यदि त्यहाँ मेरो फाइनेन्सियल इन्स्टिच्युटमा इमान्दारिता थियो भने त्यो सम्भवभन्दा बाहिरको कुरा हो, अनि मसँग एउटा दृढ प्रतिज्ञा छ, म जे गर्छु त्यसलाई कन्टिन्यू गर्छु, किनभने मैले एउटै पेसा बिस वर्ष हन्ड्रेड पर्सेन्ट म पुरा गर्छु। पाँच वर्ष म घर दैलो गर्छु, पाँच महिना मैले गरिसकेँ, अब म पाँच वर्ष जितेर घर दैलो गर्छु र त्यहाँकै जनताको समृद्धिको लागि कुरा गर्छु। आज नाङ्ले भारेका जनताकामा जाँदा आँसु पुस्नुपर्ने अवस्था छ, त्यो पाँच वर्षमा आँसु पुस्छु। किसानहरूको आवाज छुट्टै छ त्यहाँनिर, किनभने किसानले टाइममा मल पाइन भनेको छ, बिउ पाइन भनेको छ, लगाएको बालीहरू चाहिँ त्यहाँ नष्ट गरिरहेको छ, मधेलहरूले बत्तिसौँ वर्षमा त्यो समस्या समाधान भएको छैन भनेको छ, तपाईँको कोटेश्वरका जनताले पानी खान पाइएन भनेको छ, तपाईँको पेप्सिकोलाका जनताले जामको कुरा गरेछन्, सम्बोधन अहिलेसम्म भएन यो बत्तिसौँ वर्षमा भन्ने उनीहरूको कुरा छ। कुनै पनि गुनासो रहन नदिने गरी जनताकै सामु बसेर म काम गर्न चाहन्छु र जनताकै कुरा रोडकै कुरा म सदनमा लिएर जान्छु र 2,92,00,000 नेपालीलाई समृद्धिको लागि कसै ढुङ्गो साबित भएर म प्रमाणित गर्छु दाइ, त्यो मेरो कमिटमेन्ट हो। त्यसो जाँदा जाँदै मलाई बताउनुहोस् अहिलेको अवस्थामा दुई नम्बर क्षेत्रको समस्या के छ? दुई नम्बर क्षेत्रमा धेरै समस्या छ, दुई नम्बर क्षेत्र विशेष गरी काठमाडौँको 9 र 32, कागेश्वरी मनाराको 4, 5, 6, 7, 8, 9 र शङ्खरापुरा पुरै पर्छ। तपाईँको कोटेश्वरमा जानुहोस् पानीको समस्या छ, तपाईँ पेप्सिकोलामा जानुहोस् जाम र पानीको समस्या छ, नाङ्ले भारेमा जानुहोस् तपाईँको सबै पानी पनि छैन, शिक्षा पनि छैन, स्वास्थ्य पनि छैन, बाटो पनि छैन, केही पनि छैन, भनेको त्यहाँ चाहिँ मिश्रित खालको समस्या छ। उहाँहरूको स्थानीय लेभलसँग स्थानीय सरकारसँग समन्वय गरेर मैले त्यहाँको सडक सञ्जाल विस्तार गर्नुपर्नेछ, शिक्षा र स्वास्थ्यलाई प्रायोरिटीमा राख्नुपर्नेछ, खानेपानीको दिगो व्यवस्थापन गर्नुपर्नेछ, त्यहाँको पर्यटनलाई बचाउनु पर्नेछ। अब नाङ्ले भारेका खाली जमिनहरू त्यहाँ सयौँ रोपनी जग्गाहरू खाली छन्, त्यसलाई हामीले व्यावसायिक रूपमा प्रबन्धन गर्नुपर्नेछ र त्यहाँका कृषि बाली हुने योग्य जमिनहरूको लागि पनि हामीले कृषिको लागि डिजिटलाइजतिर चाहिँ लाग्नुपर्ने अवस्था चाहिँ देखिन्छ दाइ। थ्याङ्क यू सो मच कोषाजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू दाइ, तपाईँको यो अमूल्य समय होइन, आज डडेलधुरा आएर पनि तपाईँले यो टाइम म्यानेज गरिदिनु भयो, म पनि व्यस्त अहिले पनि म घर दैलोमै थिएँ, घर दैलोबाट आएर मैले तपाईँलाई यो टाइम र राख्ने जुन कुराहरू एकदमै दाइ एकदमै गर्छु, कमिटमेन्टका साथ गर्छु। म कुनै इन्डस्ट्रीको प्रुफ लिडर पनि हो, मलाई यो पल्ट दुई नम्बर वासीहरूले 81,000 बढी मतदाता हुनुहुन्छ, उहाँले मलाई पठाउनुहुन्छ, उहाँले हालेको त्यो मतदानको चाहिँ म शिरोधार्य गर्दै पाँच वर्ष कन्टिन्यू उहाँहरूकै लागि चाहिँ राख्छु भन्दै म पनि बिदा लिन्छु। थ्याङ्क यू दाई। NIC Asia presents Janta Janna Chahanchhan, title sponsor NIC Asia. Bank pani sathi pani ramro pani hamro pani, sponsored by LIC Nepal. Jivan rahada pani jivan pashchat pani, garbai dekhi baliyo u garba cement, mero desh mero jagdamba cement. Namaste pramin ko parvardhan marble. केबी सैम डुबाल ब्रांड हम्रो सामान हम्रै स्वाभिमान स्ट्रकोसान किसान
लिकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नया ट्रेंडी पेट बॉटल कस्तो र भर पर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल नेपाल लाइफ किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि परम्परा आयुर्वेदिक दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ